everyone, welcome back to another video. I hope you all are doing good. I am also absolutely fine, guys. First of all, I would like to say stay home, stay safe and stay protected, guys. Again, the second wave have started and it is very dangerous. It's becoming very dangerous, guys. अनि यहाँ अहिले सबै ठाउँमा लकडाउन भइरहेको छ है. यहाँ बेङ्गलोरमा पनि लकडाउन छ, अब कम्प्लिट लकडाउन हुनेवाला छ है guys. So हामीले चाहिँ अहिले चाहिँ we need to protect ourselves है. जति सक्दो घरभित्र बसेर, if it is not very necessary then don't go out है. जति सक्दो try to avoid going outside. Be with your family, help support each other, help the needy है. That is the only thing that we can do right now. I know यो lockdown ले चाहिँ अब many people are having tough times है. जो चाहिँ daily wages survive गर्छ उनीहरूलाई very difficult भइरहेको छ है. But please be strong, stay safe है. अब यति बेला चाहिँ अब we need to be strong है guys. अब यो pandemic अब थाहा छैन कहिले सक्छ है, but I'm sure है सधैँभरि हुँदैन पनि होला है. Till then we need to be strong, we need to stay safe and protected. So आजको भिडियोमा चाहिँ I'm not gonna do much है, त्यस्तो केही हुँदैन. I'm just gonna share immunity booster that I have been drinking है ever since the pandemic started, but I never got a chance to share it with you guys because अब त्यति बेला चाहिँ म YouTube मा थिइनँ है. त अब युट्युबमा आएपछि चाहिँ आई थट लाइक वाइ नट सेयर इट विथ यु गाइज, बिकज किनभने अब सबैको आफ्नो आफ्नो वे हुन्छ नि त बनाउने है. सो आई थट लाइक आई सुड अल्सो सेयर इट विथ यु माई वे है, म कसरी बनाउँछु भनेर है. आइएम स्योर 110% है मान्छेले अब युज गर्दैछ यो ड्रिङ्क है. इट इज भेरी गुड अल्सो है. मान्छेलाई थाहा पनि छ होला, तपाईँहरू बोर हुन्छ होला यो भिडियो हेरेर है. बट आई जस्ट फेल लाइक सेयरिङ इट विथ यु है. अनि 2 ड्रिङ्क म बनाउनु गइरहेको छु द्याट आई इन्क्लुडेड इन माई एभ्रिडे लाइफ है. म चाहिँ फ्यामिलीहरूलाई बनाएर दिन्छु, आफू पनि ड्रिङ्क गर्छु बेलुका होइन. सो इट इज भेरी इजी है. चाहिँ अल द स्पाइसेस द्याट इज इजिली अभाइलेबल इन द इन्डियन हाउस होल्ड है ले बनाएको है. सो नथिङ टु वरी है, कहीँ जानु पर्दैन स्पाइसेसहरू ल्याउनुको लागि चाहिँ. इट्स इजिली अभाइलेबल है. अनि त्यही गर्नेछु. अनि अहिले चाहिँ म यहाँनिर टेरेसमा छु है. मिठो हावा आइरहेको छ, मजा आइरहेको छ यहाँनिर है. एकछिन आएको थिएँ म यहाँनिर. अब म तल जान्छु अनि आइम गोना मेक द्याट ड्रिङ्क एन्ड सेयर इट विथ यु गाइज है. इफ आई नो मेनी अफ यु मस्ट बी इन्क्लुडिङ द्याट ड्रिङ्क इन यर लाइफ, द्याट इज भेरी गुड है. बट अगर तपाईँहरूले युज गर्नुभएको छैन या ड्रिङ्क गर्नुभएको छैन, प्लिज start doing this. It is very helpful, साँच्चै नै हेल्पफुल हो. यो कफ कोल्डको लागि पनि इट्स भेरी भेरी गुड है. सो यु क्यान स्टार्ट. इट इज भेरी इजी टु मेक होइन. अनि यु क्यान स्टार्ट ड्रिङ्किङ एज वेल जसले चाहिँ गरेको छैन. सो गाइज अब म जान्छु तल, देन आई विल सेयर इट विथ यु अल है. अनि त्यति नै हो गाइज है. स्टे सेफ है, डोन्ट प्यानिक है. यस्तो सिचुएसनमा वी सुड नट प्यानिक, इन्स्टेड वी सुड बी स्ट्रङ है. एकअर्कालाई सपोर्ट गर्नु, द्याट इज द ओन्ली थिङ द्याट वी क्यान डु इट है. एन्ड अभोइड गोइङ आउट है, स्टे सेफ. सो अब म तल जान्छु, देन सी यु इन अ वाइल. Alright guys, म किचनमा आइसकेको छु है. सो आइम गोना मेक द फर्स्ट ड्रिङ्क द्याट इज काढा. एभ्रिबडी मस्ट बी नोइङ द्याट. यहाँनिर चाहिँ मैले क्लोभ्स लिएको छु, 4 to 5 क्लोभ्स. त्यहाँदेखि कार्डमम चाहिँ सिनामन स्टिक 2-3 वटा, देन जिन्जर छ 2 इन्चेस जस्तो काटेको छु मैले. देन ब्ल्याक पेपर 5-6 वटा ब्ल्याक पेपर मैले क्रस गरेको छु. देन बेसल है, तुलसी. अनि यहाँनिर चाहिँ छ बे लिफ है, हाफ जस्तो बे लिफ लिएको छु. अनि ज्यागरी पाउडर कसरी बनाउने I'm gonna show you है. अनि फर्स्ट चाहिँ पानी लिनुपर्छ है. I'm gonna show you that. अलराइट गाइज, मैले सबै स्पाइसेसहरू चाहिँ यहाँ पानीमा हालिसकेको छु है. अनि पानी चाहिँ कति के लिनुपर्छ I'm gonna tell you है. सपोज अब तपाईँले चाहिँ यो 2 पिपललाई बनाएको हो, 2 जना मान्छेलाई बनाएको भने चाहिँ 4 ग्लासेस अर 4 कप्स अफ वाटर लिनु है. 4 कप्स अफ वाटर चाहिँ किनभने बिकज यो चाहिँ त्यति जेलसम्म बोइल गर्नुपर्छ अनलेस एन्ड अन्टिल यो चाहिँ 50% हुन्छ है. यो वाटर चाहिँ 50% भएपछि मात्रै काढा चाहिँ मजाले बनिन्छ. द्याट इज वाइ 2 पिपलको लागि बनाएको हुन्छ. 4 कप्स अफ वाटर लिनु पऱ्यो है. अनि 2 कप्स जेलसम्म बोइल गर्नुपर्छ है. अनि त्यति बेला चाहिँ इट विल बी रेडी. सो मैले यहाँ 4 कप्स लिएको छु बिकज आइ एम मेकिङ फर 2 पिपल है. अनि वाटर पनि हालिसकेको छु, सबै स्पाइसेसहरू हालिसकेको छु. सो आइ एम गोना कभर इट विथ द लिड एन्ड लिभ
it for 5 to 10 to 15 minutes है अनि 10 to 15 minutes बाद I'll show you कस्तो हुन्छ then I'm gonna tell you further what to do. Alright guys, 10 to 15 minutes मा चाहिँ यस्तो हुन्छ. You can see the color has also changed अनि water पनि अब 50% जस्तो भइसकेको छ. It's almost ready भनौँ न है. अब चाहिँ यसमा लास्ट मा चाहिँ you need to add this jaggery powder है. यहाँनिर jaggery powder अलिकति यस्तो jaggery powder यहाँ टक्क यसरी हाल्दिनु है. अनि एकछिन यसलाई boil हुन दिनुपर्छ. Then it is ready to serve or ready to drink. अर्को झन् एकदमै सजिलो है. टेक अ कप अफ मिल्क हालिदिनु है एन्ड देन यसमा अलिकति टर्मरिक पाउडर एड गर्नु. टर्मरिक पाउडर एड गर्यो है अलिकति. देन यसमा अब एड गर्नु black pepper right, crush it and add it. Black pepper crush गरेको. Then ginger grate गरेको ginger पनि add गर्दिनु यहाँनिर है. अनि यसलाई मज्जाले boil गर्नु है. मज्जाले यसलाई boil गर्नु. मज्जाले boil भइसकेपछि चाहिँ then it is ready to drink. यो चाहिँ अर्को immunity booster. It is very good for your cough and cold. A few moments later. यो चाहिँ मज्जाले boil हुँदैछ है. हामी अलिकति मज्जाले 5-10 minutes सम्म boil गर्यो मज्जाले है. then it is ready है. then it is ready to drink. यो चाहिँ एकदमै राम्रो हुन्छ है. अब कतिजनाले चाहिँ टर्मरिक पानीमा हालेर पनि अब मिक्स गरेर बोइल गरेर खान्छ. द्याट इज अल्सो भेरी गुड है. मिल्कमा हालेर पनि इट इज भेरी गुड है. यु क्यान एड सम ब्ल्याक पेपर क्रस गरेर एन्ड जिन्जर मैले अहिले गरेको जस्तो एन्ड इट इज रेडी टु ड्रिङ्क एन्ड इट इज भेरी गुड फर यर कफ कोल्ड है, फर यर हेल्थ एज वेल. अनि यो चाहिँ एभ्री डे यु क्यान इन्क्लुड इट. इट्स भेरी गुड. Alright guys, the drinks are ready है. यहाँनिर चाहिँ टर्मरिक सँग बनाएको. Another one is kadha. Everybody knows that है. मैले कसरी बनाउँछु त्यो पनि मैले शेयर गरेँ. I hope you enjoyed it है. यो एकदमै सिम्पल छ बनाउनु and it is very helpful for your health as well है. It will help you to get rid of cough, cold है. It will boost your immunity as well and it is very good है. So तपाईहरुले अगर कसैले पनि अब इन्क्लुड गरेको छ, I'm sure everybody must be including this in your daily life. If you haven't, then definitely go for it. It is very easy and simple to make it. So with this, I would like to end this video here, and I hope you enjoyed it. अनि यति नै भन्न चाहन्छु कि stay home, stay safe, stay protected, be with your family, help support each other, right? अनि stay healthy food, healthy drinkहरू खाँदै घरमा बस्नु है. Enjoy your day with your family है, and help support each other and be protected, protect others as well right? So I hope you like this video. Stay safe guys. See you all in my next one. Thank you for watching.